च्यानल। आज चाहिँ हामी पूर्णिमा र म बिरयानी रेडी गरेर बिरयानी प्लस के गर्ने हामी क्वेसन एन्सर गर्न आएको छु। यहाँ चाहिँ छ हाम्रो अचार घोप्टिन आइसक्यो अनि यहाँ छ कोक। कोक चाहिँ कम्पलसरी हो है। चियर्स चियर्स। कोक पनि तातो पानी जस्तो हुन आइसकेको छ। ल लेट्स ह्याभ अ बाइट। फर्स्ट बाइट हाम्रो चाहिँ यहाँ बिरयानी फेरि एकदम मस्त भएको छ नि, फेरि मिठो। मिठो भयो नि। अच्छा यहाँ हेर्नु है, देखेको छ? अब जुम गर्छु। यहाँ हालिराख। त्यहाँ चाहिँ थप्नको लागि पनि राखेको छ है। फेरि म धेरै खान्छु नि त। भात पनि खाएको छैन नि त बिहानदेखि, त्यही भएर 3 बजे लागिसकिसक्यो। खाऊ बहिनी खाऊ, अलिकति खाऊँ अनि त्यहाँबाट लाग्छ नि। मिठो छ, मिठो। एक्सपेक्ट गरेको भन्दा पनि एकदम मिठो भएको छ। किन फालेको धनिया यस्तोको लागि? यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो है। फेरि फर्स्ट टाइममा यस्तो मतलब दोकानै खोलिदिन्छ क्या हो। तर म चुप, बिल्कुल चुप। भने धेरै त पूर्णिमाले बनाएको, मैले त केही गरिनँ कि क्या हो। है मैले गरेको नि, म भिडियो खिच्दै थिएँ नि त। बिजी थिएँ, म एकदम बिजी थिएँ होइन। मिठो लाग्यो। मिठो भएको छ त, मिठो लाग्छ त। म होटलमा त सेतो खालको हुन्छ त होइन? बेसर हालेर नि त, हामीले बेसर हाल्यौँ अनि कलर हाल्छ तिनीहरूले। नभए एक्सपेक्ट चाहिँ गरेको थिइनँ यतिको हुन्छ चाहिँ। कस्तो मिठो भएछ। झन् खोलाउनु हुँदैन। कस्तो राम्रो गाइटमा आइरहेको छ। घाम आएको नि त झरा। यो पिन यसो गरेर हो क्या? पिनै छैन। यसो ध्यान कसो गरेर चाहिँ के चाहिँ भइसक्यो। म सुकाउँ मोटाउँ। के अब हामी क्वेसन सोध्छौँ ल। कस्तो सोचिदिनुहोस्, कस्तो सोच। अबे जल्दी बोल, कल सुबह पनवेल निकल। कस्तो क्वेसन होला थाहा छ? म मेरो फेभरेट कुरा लेख्छु होइन, क्वेसन हान्छु, एन्सर पनि साइडमा। अनि त्यहीको एन्सर मिलायो भने 1 पोइन्ट। यही साइड हुनु पऱ्यो एन्सर पनि, तिम्रो पनि त्यही हुनु पऱ्यो। तिम्रै कुरा हुनु पऱ्यो त्यहाँ। हस् ल, के को बारे लेख्नु पहिला? जेको बारे लेख्दा नि भयो। देखेँ भन्दा मैले एन्सर भयो हेरिहाल्छु नि त होइन। देखाउनु हुँदैन। सिक्रेट ला, कपी पनि नयाँ कपी भाँचिन्छ कि के हो। ए उठा ले रे देवा, उठा ले रे बाप। ल के लेख्ने? एउटै लेखौँ न, एउटै फेभरेट फुड बनाउँ होइन, एउटै मतलब एउटै टपिकमा। ए ल फेभरेट फुड ल। कस्तो कुब्री परेको क्या म त। मेरो फेभरेट फुड त सबै हो, जो सबै थप मिठो लाग्छ। त्यो भएर खाने खाइहाल्नु बिर्साएको। एउटा त लेख्ने हो नि। ला मेरो फेभरेट फुड के हो? यस्तै हो क्या, सबै खाने भएपछि। कस्तो मिठो सुकु मेरो कस्तो टोकेछु मलाई, मिठो भयो। के होला मेरो फेभरेट फुड? ल भन तिमी फर्स्ट, तिमीले लेखिसकेको। ए मैले गेस गर्नु ल, कहाँ भन होला के होला तिम्रो फेभरेट फुड भने? केटीको फेभरेट फुड के होला? सबै त खाइरहेको, अल जेन्डरमा चाहिँ अल टाइप।
एउटा भन्नु पर्यो के हो मोमो होइन दुईचोटि मात्रै ट्रान्सफर ल बिरयानी के हो त अनि चाउमिनले खाने क्या हो तिमीमा मोमो त्यही त लेखेको छ त्यही त हो मोमो मोमो मिठो लाग्दैन तिमीलाई के हो तिम्रो पिज्जा मोमो गेस गरिहाल्छु नि कहिले देख्यो पिज्जा चाहिँ फेरि अस्ति नै ल अब पनिसमेन्ट के पनिसमेन्ट खोर्सानी ल्याउनु हुन्छ कहाँ दिखानेको छ पनिसमेन्ट कहाँ गर्ने त्यो एक चम्चा चाहिँ तरकारी अचार खाने यो बिरयानी चाहिँ खाने अर्को के हुन्छ फेभरेट ड्रिङ्क्स चाहिँ पनि दिनु पायो मैले लेखिसकेँ गेस गरिसकेँ मैले भनिसकेँ होला केटीले खाँदै गर न यो पनि कति हालमा यहाँ शरीर कस्तो मिठो भएको छ साँच्चै हो क्यामेरामा भएर एक्टिङ गरेको होइन हामीले फेरि होइन कस्तो मिठो लेख्नु मन त लेख्नु ल भन तिमी ए नभन तिमी कोक कोक त भन्नुपर्छ नि कोक पोइन्ट पाउँछ होइन फेभरेट ड्रिङ्क्समा यो पर्छ अरू के पर्छ अस्ति नै मैले भने अस्ति नै भात ट्रेनमा खाएको भनेको थिएँ र मैले क्लु त दिनै पाइँदैन त साँच्चै ब्लुबेरीको जुस होइन ब्लुबेरीको जुस कहिले खायो भने मैले सक्यो अब तिमी भन तिमी कोक होइन म नाम लिइरहेको हुन्छ म जितो हो 1 पोइन्ट भइसकेको छ मैले जोइनर लेखिरहेको छु के त्यो अस्ति जोइनर खाएको भने कस्तो मलाई भनेकै छैन भएन यो केटीले सधैँ यसै गर्थ्यो जोइनर त्यहाँभित्र कस्तो दाना दाना हुँदो रहेछ भनेर फ्रुट्सको जस्तो खाएको तिमी खाएको थियो जेम्सको मैले जेम्स त सम्झेको थिएँ सम्झेको थिएँ नि मैले भनेको नि सम्झेको जुस जेम्स के ड्रिङ्क्समै पर्छ भने खानेकुरो सबै ड्रिङ्क्स अब अर्को जोइनरमा खाऊ न लेखिहाल्छु म फेभरेट भनेर चाहिँ फेभरेट ड्रेस है क्या होइन ओ के भन्छ ड्रिम कन्ट्री ड्रिम कन्ट्री होइन नि फेरि ड्रिम कन्ट्री तिमी गेस हाल्नु पनि भनेको छ दुबई होइन युके यस 2 पोइन्ट भइसक्यो पूर्णिमाको तिमी भन कोक त लास्ट भएछ नि अघि लिएर आएर लन्डन कोरिया के हो त थाइल्यान्ड खत्म बाय बाय टाटा गुड बाय गया कहिले चेन्ज भयो तिम्रो ड्रिम कन्ट्री फेरि अझैसम्म त लन्डन इज ड्रिम कन्ट्री बाली पनि राम्रो छ बाली कहाँ पो रहेछ इन्डोनेसिया हो मलाई थाहा छैन त्यो गोवा त इन्डिया होइन गोवा जानुपर्छ अब अलिकति खाऊँ भने बेबी आँखें मीच पे अरे कहना क्या चाहते फेभरेट सिङ्गल अब यो यसको खुवाउनु पर्ने हुन्छ तातो भइरहेको रहेछ हामी चलाइ नै जान्छ अब
हामीले 1 केजी मासु ल्याएको नि फेरि इङ्ग्लिस नेपाली हिन्दी सुन्नु गएन हुन्छ हैन हुँदैन कहाँ इङ्ग्लिस त म गीतै सुन्दिनँ 1-2 गीत सुन्छु म चाहिँ इङ्ग्लिस पुरा लेख्दिस अन्ना म्यारी जस्टिन बिबर त्यहाँभन्दा अर्को त दुइटै थाहा छैन त्यो दुइटा मात्रै हो थाहा भएको भनेपछि को यहाँ लेग पिस राख्नु पर्यो कि तर त्यो मासु पसलको अङ्कलले अगाडि नै काटिसक्नु भएको थियो क्या देख्नु सक्नुहुन्छ कस्तो मिठो छ साँच्चै मिठो छ ल भन तिमी भन खानामै म भन्छु म एकछिन मलाई देखेकै छैन के हो बहिनी के हो देख्दै थिएँ नि त मैले खानाउँदाखेरि सरी ल तिमी मेरो गेस गर्छु म इन्डियन हो कि नेपाली हो त्यो त भन्न पाइन्छ सुशान्त लौ कहिले चेन्ज लो फेरि भर्खरै रिसेन्ट ए उ त्यो पूर्ण राई हो हो थाहा छैन मलाई तिम्रो प्लिज ल भन अब कहाँ मैले नेपाली हो नेपाली जोन पूर्ण न सुशान्त गीत भर्खरै गीत सुनेको क्या मैले कुन गीत उहाँ त्यो बुझ्न सुनाएको क्या मैले क्लासमा आमावाला गीत सुनाएको क्या हो त्यो लाग्यो यति मबाट गल्ती भयो त्यसको लाइन नै राम्रो लाग्छ जसम्म बाँचिरहे यो चाहिँ मैले बनाएको मेड बाई पूर्णिमा श्रेष्ठ यसलाई क्रेडिट चाहँदैन आज के चाहिँ यो सबै के हो यो भनेर बिरयानी भन्नु पर्यो नि म त के हो गीतै बनाइदिएँ क्या पूर्णिमाले भनेर पूर्णिमाले बनाएको बिरयानी एकदम मिठो मिठो घाम गरेर स्लाइड नै डालियाको छु म चाहिँ अब यसको अगाडि हेर्नु यहाँ म त्यस्तो गोरी छैन त रियलमा त गोरी छ क्यामेरामा चाहिँ गोरी आएछ अनि ए कोक हाल न यहाँ कोक त्यो चिसो भएन भने त कोक त पुरै कालो केमिकल जति खाएको थियो यस्तै कोक खारो म मोटी भएको ये सब क्या देखना पड़ रहा है ओ माय गॉड थ्यांक यू सो मच मेरो 1000 सब्स्क्राइबर पुगेको छ साथी बिर्सै लागेको छ थ्यांक यू सो मच एभ्रीवन फर 1000 सब्स्क्राइबर हजुरहरूले देख्न सक्नुहुन्छ मेरो कति महिना भयो मैले खोलेको 2 महिना भएको छ मान्छेको 2 महिनामा 2-3 लाख पुग्छ तर मेरो 1000 पुग्यो तर त्यसमा पनि म खुसी छु तर त्यसमा पनि म खुसी छु थ्यांक यू सो मच कङ्ग्रेट्स दुईटा मात्रै कङ्ग्रेट्स पाएँ मैले अरू त कसैले हेरेर नि त अलि को दुईटा बेग गेस गर न तिम्रो साथी ए उहाँ पढेको साथी को नाम पनि आउँदैन यार यस्तै हो धेरै साथी यस्तै उसको चाहिँ धेरै साथी छैन मेरो चाहिँ कोही साथी छैन को मजीको म एकदम छुच्ची छु ऊ मात्र हो बाइक मेरो कोही साथी छैन किनभने म एकदम छुच्ची छु ऊ चाहिँ एकदम स्विट छ क्या स्विट अच्छा हमको सिखा रही है स्विटै म भन्दा पनि स्विट नि फेरि मासु खाऊ न यो ओ यत्रो ठुलो त म अट्दैन मुखमा ममा त अट्छ त म भनेको अब त्यो गिलिक गिलिक हुन्छ नि त यो त साह्रो यो कोक घोटी आज यति त खाऊ ल असित लाग्यो हामी 3 वर्ष भइसक्यो भेटेको होइन मङ्सी बिहाको मङ्सी आएको लेमनको मङ्सी टुबेलको मङ्सी अर्को खाइ छैन बहिनीहरूले फर्स्टमा किन दोस्रो साथी धेरै छ नि त अन्त पूर्णिमा र म चाहिँ कहाँबाट भेटेको भइदियो पूर्णिमा कलेजमा भएर तिमी भएर कलेजमा फर्स्ट दिन लकडाउन पछि फर्स्ट दिन गएको थियौँ होइन अनलाइन पढेपछि एउटा रिसेप्सन रहेछ थाहा पनि थिएन म फर्स्ट दिनमा बसिरहेको थिएँ अनि म त लास्टमा गएर बसिरहेको थिएँ फेरि लास्ट लागेर म उतापट्टिको यतापट्टि
5-6 डिपेन्ड्समा अनि ऊ चाहिँ लास्ट बेन्चमा बसेको थियो अनि कोही आएर मलाई धेरै स्टुडेन्ट आउँछन् होला भनेर एक्सपेक्ट गरिरहेको थिएँ अनि ऊ भएन अनि मसँग चाहिँ अर्को एकजना बसेको थियो अनि ऊ आयो एक्लै बसेको बस्नु सक्छु कि होइन म यहाँ बस्छु ल अनि यो केटी त मास्क लगाएर बसेको थियो अझै पनि मास्क लाग्थ्यो नि कोरोना भएको थियो नि त्यतिखेर अनि मास्क लगाएर बसेको थियो पूर्णिमा अनि हुन्छ भनेर ब्याग सारी यतापट्टि बसेको अनि त्यहाँदेखि स्टार्ट हो अनि फेसबुक आइडी साटा साट हो त्यही दिन हो फेरि यो चाहिँ हाम्रो लास्ट क्वेसन हो किनकि ढिला भइसक्यो खाइसके पनि यो पनि खाइसक्यौँ यो केटी घर जाने अरे फेरि स्ट्रेस पनि फुल हुन आँटिसकेको छ अनि अब फेभरेट के फेभरेट होइन अबाउट के ल फास्ट हामी बिरयानी पनि खाइसकिसक्यौँ 2 प्लेट फेभरेट बिस्कुट फेभरेट होइन भनेको फेभरेट आयो बच्चाको जस्तै क्वेसन पनि के हो हाम्रो त अर्को पालि राम्रो बनाउने अनि फेरि अर्को पालिको हाम्रो खतरा भिडियो आउँछ 1 महिना पछाडि धर्नु ए होइन फेभरेट पर्सन यो पर्सन भनेको ल म गेस गर्ने मम्मी अरू पनि छ मम्मी पनि लेखेको छु अनि भाइ पनि लेखेको छु अनि असिम पनि लेखेको छु अनि बाबा पनि लेखेको छु तिम्रो पनि मम्मी बहिनी बाबा बुवा सबैजना फ्यामिली पर्सन फ्यामिली इज फर्स्ट के भन्छ फर्स्ट प्रायोरिटी यस गुड अब चाहिँ हामीले बिरयानी पनि खाइसकिसक्यौँ हामीले चाहिँ बिरयानी पनि खाइसकिसक्यौँ आजको भिडियो यति नै थियो कृपया लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला बाई बाई फिडब्याक पनि दिनु होला बाई